म नि पड्किन्छु यता उनी पड्किन्छ दुईजना एकछिन पड्किन्छ अनि एकछिन पछि उता जान्छ अनि फेरि आउँछ अनि म जान्छु भएन तिमीसँग ल ल भयो म गर्दैन फेरि म पनि भन्छ जा जानु म पनि गर्दैन दुईटा फेरि जाने उता जान्छ उ जान्छ 15-20 मिनटबाट फेरि आएर फेरि प्र्याक्टिस गर्ने जबदेखि हामीले निर्मला पन्त उहाँको जब हामीले त्यो व्यथा हामीले थ्रु डान्स प्रेजेन्ट गर्यौँ त्यो पछि हामीलाई धेरै नोटिस भएको हो अरू केही भन्दैन हामीले सिधै यो गर भन्छ हाम्रो भनौँ न अब सो छोड्नेसम्म पनि हाम्रो त्यो त्यतिसम्म पनि गएको कुरा फेरि लागेको हुन्छ हामीलाई एकदम मेन्टली डिस्टर्ब हुन्छौँ भन्दा अहिलेसम्म टाइम कम हुन्छ ग्र्याब गर्नुको लागि ऊ पनि चिड्छ फेरि कि म गर्नु सक्दैन म पुस गर्छु त्यो पनि बढी इम्पोर्टेन्ट कुरा चाहिँ हामी टप 3 आउनु नै ठुलो चुनौती थियो हामीलाई मलाई कम मान्छेले चिन्थे नि त पहिला नमस्कार दर्शकबिन स्वागत छ इन्टर नेपालमा इन्टर नेपालको साथमा छु म अनिता र आज पनि हामी आइपुगेका छौँ डान्सिङ विथ द स्टार नेपालको सेटमा र दर्शकबिन तपाईँहरूलाई थाहा नै छ कि डान्सिङ विथ द स्टार नेपालले चाहिँ अहिले टप 3 फाइनलिस्ट पाइसक्नु भएको छ र वान अफ द फाइनलिस्ट आज हाम्रो साथमा हुनुहुन्छ तपाईँले निकै नै रुचाउनु भएको धेरै माया गर्नुभएको सुबिजु टिम स्वागत छ सुमिदी त्यसै गरी बिजुजीलाई धन्यवाद ओके बिजुजीलाई अघि भर्खर पनि हामी ठ्याक्कै भेटिरहेको छौँ एकदम जोरदार तयारी हुँदैछ के हुँदैछ फेरि आकाशतिर झुन्डिने ओर्ने केही छ यो त सरप्राइजै हुन्छ होइन अहिले खोल्यो भने फिनाले हेर्नमा त्यति मजा नहोला केही राम्रै भइरहेछ भनौँ न केही नयाँ ट्राई गर्दछौँ अझै फिनाले हो अब मेन कुरा फिनाले हो बट हामीलाई त्यही 2 दिनको टाइम मिलेको छ फिनाले प्रिपेयर गर्नुको लागि पनि किन 2टा पर्फर्म फेरि हुन्छ एउटा हाम्रो अडियन्सको लागि एक पर्फर्मेन्स हुन्छ उसलाई जज गरेर अनि हाम्रो जो पुरानो पर्फर्मेन्स छ अहिलेसम्मको जो जर्नी छ उसलाई जज गरेर उनीहरूले भोट दिनु हुनुहुन्छ होइन अनि त्यसपछि सन्डेको हाम्रो लास्ट पर्फर्मेन्स हुन्छ स्याटरडेको लास्ट पर्फर्मेन्स हुन्छ अनि त्यसमा अलिकता अब त्यही अब उसमा छ 2 दिनको उसमा के प्रिपेयर गर्नु सक्छौँ हामीहरूले ओके पक्कै पनि सर्वप्रथम चाहिँ अब बिजुजीलाई देखिहालेको भएर मैले भनिहालेँ फर्स्टमा चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन है दुवैजनालाई सुमिजी कस्तो हुँदैछ फिलिङ एकदम खुसी छौँ हामी बिकज यति धेरै हामी 12जना स्टार्सहरू मध्ये कोरियोग्राफर्सहरू मध्येको सबैको नै ड्रिम हुन्छ टप 3 पुगौँ भनेर टाढासम्म जाउँ भनेर र हामी सफल भएको छौँ त्यो कारणले खुसी छौँ पक्कै पनि अब एक्सन लेडी होइन एउटा सरतो मुभीमा चाहिँ हजुरले एउटा आफ्नै छुट्टै इमेज बनाइसक्नु भयो अब डान्समा पनि एकदम बेस्ट हुँदैछ है सुमिजीलाई हेर्ने नजर अझै फरक हुँदै गइरहेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई अडियन्सको थ्रुबाट पक्कै पनि फरक भएको छ किनभने डान्सिङ विथ द स्टार्समा 6-7 महिनाको हामी आबद्ध भयौँ यत्रो लामो टाइम सँगै काम गऱ्यौँ यो काम गऱ्यौँ मिहिनेत गऱ्यौँ दुःख गऱ्यौँ यो सबै त अडियन्सहरूले बुझ्नु भएको छ र हिजोको दिनमा ऊ एक्सन लेडी त भन्नु नै हुन्थ्यो तर अहिलेको दिनमा चाहिँ राम्रो नाच्दो पनि रहेछ है भन्ने छ पक्कै पनि सुमिजी चाहिँ एकदमै व्यस्त पनि हुनुहुन्छ उहाँको छुट्टै आफ्नो काम पनि भइरहेको छ बिजनेस वुमेन भनेर होइन हामी पक्कै पनि अर्को एपिसोडमा चाहिँ उहाँलाई गर्नेछौँ हामी यसरी नै फलो है र कामहरू चाहिँ कतिको पेन्डिङ रहेको छ त्यो डान्सिङ विथ द स्टारले गरेर चाहिँ कतिपय कामहरू चाहिँ तपाईँको अधुरो पनि भयो होला बाँकी होला पेन्डिङ लिस्टमा के छ त कामहरू अलिकति अब यो कोरोनाको टाइम भएको भएर सबै कुरा अलिकति पजमा थियो त्यो कारणले अलिक सजिलो पनि भयो त डान्सिङ विथ द स्टार्समा फुल टाइम दिनलाई तर तपाईँले भने जस्तै अब यो पछि मेरो एउटा मुभी पनि आउँदैछ र कामहरू पेन्डिङमै छ तर अब यो सबै एन्टायर जर्नी अब 1 हप्तामा हाम्रो सकिँदैछ त्यो कारणले गर्दा एक्साइटेड नर्भस सबै फिलिङ छ ओके अब बिजुजीलाई चाहिँ कस्तो फिलिङ हुँदैछ त अब केही दिनको मात्र दूरी छ अब सबै मेहनतको एन्सर आउनलाई एकदमै एक्साइटेड पनि छौँ नर्भस पनि छ अनि अब यो जर्नी स्टार्ट भएको 6 मन्थभन्दा बढी भइसक्यो होइन अब फेरि अहिले आएर यस्तो लाग्छ त्यही बेला लाग्थ्यो कि कहिले खतम हुन्छ कहिले हामी अब ब्याक टु आफ्नो नर्मल लाइफमा जान्छौँ किनकि यो फर्स्ट हामी पहिला 2 घन्टा प्र्याक्टिस गर्थेँ फेरि 3 घन्टा अब फेरि 4 घन्टा बढ्दै 12 घन्टासम्म पनि कहिले 16 घन्टा डे नाइट पनि गरेको छ अनि त्यही बेला लाग्थ्यो कि कहिले सिद्धिन्छ अब यस्तो लाग्छ कि अब यहाँ टप 3 मा आइसकेपछि यस्तो लाग्छ कि अब सिद्धिन थाल्यो एकदमै नसके हुन्थ्यो नि त्यही भइरहेछ कि अब सबैलाई त्यस्तो भइरहेछ एक फ्यामिली क्रिएट गरेको छ अलग अलग फिल्डबाट सबै मान्छे आएको छन् अलग अलग सिटिजबाट भन्नु अलग अलग ठाउँबाट यहाँ आएर एक फ्यामिली जुडेको छ अब यसपछि सिद्धेपछि अलिकता नराम्रो लाग्छ लेकिन ह्याप्पी यसमा छौँ कि धेरैजनालाई चिन्नु पाएँ यता आएर धेरै कुरा सिक्नु पाएँ धेरै कुरा सिकाउनु पाएँ अनि एक टिम बन्यो एक फ्यामिली बन्यो त्यसमा धेरै खुसी पनि छ ओके अब भनौँ न टप 3 फाइनलिस्ट भइराख्दाखेरि चाहिँ अब धेरै दिन त बाँकी छैन अब 2-4 दिन त बाँकी छैन रिजल्ट आउनलाई सपना कस्तो देख्नुहुन्छ है प्राइज मनी हुन्छ नि एउटा जितेको टाइटल जितेको केही देख्नु भएको छैन सुमिजीले सपना भन्नाले यस्तो यो प्राइज मनी टाइटल भन्ने त्यो भने त कम्प्लिमेन्ट्री हो नि त यो दुःखको फल हो तर त्योभन्दा पनि बढी इम्पोर्टेन्ट कुरा चाहिँ हामी टप 3 आउनु नै ठुलो चुनौती थियो हामीलाई जस्तो मैले अरू इन्टरभ्यूमा पनि के भन्ने गरेको छु भने मभन्दा धेरै पपुलर कलाकारहरूको माझमा
होइन मलाई 5 जनाले चिन्थ्यो भने उहाँहरूलाई 100 जनाले चिन्ने होइन त्यो रेसियोमा भनौँ न त्यसरी चिन्ने ठाउँमा एउटा आइडेन्टिटी क्रिएट गर्नु राम्रो नाचेर भन्नु भनेको पनि यो अलरेडी एउटा जितको कुरा हो र सबैभन्दा ठुलो जित सबैभन्दा अपेक्षा राखेको कुरा चाहिँ मैले के हो भन्दाखेरि हामीलाई चाहिँ मान्छेहरूले चाहिँ सम्झियोस् एउटा हाम्रो मेमोरी एउटा छाप चाहिँ हामीले छोडे जस्तो पनि लाग्छ र अझै अब अर्को एउटा पर्फर्मेन्स हेरौँ के हुन्छ र मान्छेहरू बिच हाम्रो अडियन्सहरू बिच हामीले यो छाप छोड्नु नै हाम्रो जित हो अलरेडी सो त्यस कारणले गर्दा ओके अब हजुरको शब्द अलिकति सापोर्टले मैले तपाईँले भनिहाल्नुभयो है मैले भनौँ न एकदम टप सेलिब्रिटीहरू पनि हुनुहुन्थ्यो यहाँनिर अब हजुरले भन्नुभयो म 5 जनामा चिनिन्थेँ भने अहिले सबैले चिन्नु भएको छैन पक्कै पनि भोट पनि त्यस्तै भएको छ पहिला सुरुवातमा आउँदा चाहिँ बटममा पर्नु भएको थियो अहिले चाहिँ बटममा मैले देखेकै छैन तपाईँहरूलाई फाइनली दर्शकहरूको के सोच पनि छ भने सुविजु टिमले नै जित्छ भन्ने सोच छ तपाईँलाई के लाग्छ अब जित्छ भन्नाले अब त्यो त दर्शकको माया हो उहाँले भन्नुहुन्छ पोजिटिभ कुराहरू गर्नुहुन्छ तर थाहा छैन समयको कुरा हो थाहा छैन नि त सो त्यस कारणले म के भन्न चाहन्छु भने टप 3 आउनु नै हामी अलरेडी जितेको बराबर हामीले सोच्छौँ के मैले अब क्वेसन उठाएको चाहिँ यो सन्दर्भमा हो कि अब दर्शकको माया अझ बढेको छ भोटहरू अझ आउन थालेको छ है तपाईँलाई त्यस्तो फिल हुँदैन पहिलाको भन्दा चाहिँ हो किनभने मैले अघि नै भने जस्तै मलाई कम मान्छेले चिन्थ्यो नि त पहिला अनि फेरि पहिलो प्रस्तुतिमा पनि हाम्रो फेरि कपिराइट लाएर अर्कै गीत अब आथ्यो त्यो कारणले के भयो भनेर कन्फ्युज हुनुभयो जबदेखि हामीले निर्मला पन्त उहाँको जब हामीले त्यो व्यथा हामीले थ्रु डान्स प्रेजेन्ट गर्यो त्यो पछि हामीलाई धेरै नोटिस भएको हो हाम्रो काम एप्रिसिएट भएको त्यो कारणले त्यहाँदेखि चाहिँ बिस्तारै हामी बटम 2मा के अरे बटम 3मा त दुईचोटि त परेकै हो तर अब सबैजनाले सपोर्ट गरिदिनु भएको छ म त्यसैमा खुसी छु र अझै अब 1 हप्ता मात्रै छ अलिकति अझै बढी माया गरिदिनु पर्ने हुन्छ ओके भने भोटको जरुरत हुन्छ माया भनेकै भोट हो अहिलेको लागि चाहिँ र बिजुजीलाई पनि हामीले एज अ मोडल एज अ कोरियोग्राफर देखिआएका छौँ डान्सिङ विथ स्टाइलले अझ प्लस पोइन्ट गर्यो होला नि के लाग्छ तपाईँलाई धेरै प्लस पोइन्ट भएको छ मेरो उद्देश्य भनौँ न यो सोमा आउनेको यही थियो मोडलिङ गरिरहेको थिएँ म्युजिक भिडियो गरिरहेको थिएँ अझै पनि फ्युचरमा केही प्लान्स थियो होइन बट यसमा आउनेको खास कारण के थियो जो मैले अरू ठाउँबाट देखाउन सक्छु डान्स फिल्डबाट आएको छु म होइन त मैले भनौँ न म्युजिक भिडियोमा जो काम गर्नु सक्दैन यहाँ आएर त्यो म देखाउन चाहन्थेँ आफ्नो भित्रको ट्यालेन्ट के छ भनेर एन्ड पक्कै नै पनि मलाई यस्तो लाग्छ कि मैले के हदसम्म देखाउनु सकेको छु होइन अझै धेरै कुरा बाँकी छ फ्युचरमा अझै के गर्छु होला ओके पक्कै पनि होइन अब भनिहाल्नुभयो हजुरले यहाँनिर आएर देखाउन पाएँ पक्कै पनि सुमिजीमा एक्सपेरिमेन्ट गर्न पाएँ होइन धेरै कुरा पाएको छ एक्सपेरिमेन्ट त जस्तै हाम्रो एक्ट हुनु धेरै कुरा हामीले नेपालमा पहिलोचोटि यो स्टेजमा पनि भएको छ डान्सिङ फिल्डमा धेरै कुरा हामीले ल्याएको छ जस्तै भनौँ न एयर म्याट ल्याएको छ हजुरको भन्नु एरियल फायर सेलिब्रिटीले गरेको नकुरा नेक हुक होइन कति धेरै कुरा हामीले यो स्टेजलाई छोडेर गएको छौँ सायद आउने सिजनमा हामीलाई याद गर्छन् होला एकदम पक्कै पनि नेक हुकको कुरा गरिहाल्नु हाम्रो दिलीप सरले खुब हँसाउनुहुन्छ यो कुरामा दिलीप सर र सुमनजीको रमाइलो क्षण अब यस्तो हो यो नेक हुक चाहिँ खासमा बिजुकै वर्ड हो यो चाहिँ प्रोफेसनलहरूले पनि गर्नु अगाडि अलिक सोचेर केयरफुल भएर गर्नुहुन्छ उहाँहरूले तर मैले चाहिँ के थियो भने मैले चाहिँ आर्ट नै पर्छ भन्ने थियो डर त पक्कै थियो तैपनि होइन अब बिजुले होइन गर्नुपर्छ तिमीले यो गर्यो भने बल्ल राम्रो हुन्छ भनेर मलाई हौसला दिइसकेपछि चाहिँ मैले ल गरौँ न त भन्यो अनि प्र्याक्टिस पनि धेरै गरेको थिएन 3-4 बारै गरेको थियो होला हामीले होइन अनि त्यो गरेपछि अन द स्पट त्यो दिन पनि बिहान एकचोटि गरौँ न त भन्दाखेरि होइन म त त्यही नै गर्छु भनेर भनेको थियो अनि त्यो गाह्रो पनि छ तर अहिले हेर्दाखेरि राम्रो पनि लाग्छ क्या ल कमसेकम होइन एउटा भयो नि त एक डिफ्रेन्ट हाम्रो जस्तो जोडी हुन्छ एक डिफ्रेन्ट चिजले यही डेरिङको चिजले हाम्रो चिनिन्छ किनकि सबैले मेहनत गर्छन् सबैले आफ्नो आफ्नो बेस्ट दिइरहेको छ जति आउँछ जति गर्नु सक्छन् कसैले धेरै प्रगति गरेको छ कसैले आफ्नो जति बेस्ट छ दिएको छ हाम्रो पनि यसमा एक योगदान हो कि हामीले केही नयाँ कुरा भित्राएको छ नेपालभित्रै भनौँ न डान्सिङ रियालिटी सोमै त त्यही हामीलाई धेरै खुसी लाग्छ त्यसको लागि म एकदमै आफूलाई प्राउड फिल गर्छु सुमिलाई प्राउड फिल गर्छु किनकि यत्रो सानो टाइम मिल्छ कि हामीलाई जस्तै प्रोफेसनली एरियल भन्नुभयो हजुरले जति पनि कुरा गर्छु फायर भन्नुभयो एक प्रोफेसनलहरूले पनि धेरै पटक प्र्याक्टिस गरेर ट्राई गर्छन् पाउँछ प्र्याक्टिस गर्छन् देन स्टेजमा पर्फर्म गर्छन् बट हाम्रो यस्तो थिएन कि 2 दिन 3 दिन पाइन्छ त्यसमा पनि हामीले 1-2 चोटि गरेर फेरि स्टेजमा गर्नुपर्छ जस्तै टेक हुन्न किनकि कम्पिटिसन हो 1 टेकमा हजुरले गर्नै पर्छ त्यो 2 मिनटको डान्स हामीले सुमिजीको स्टोरीमा पनि देख्न सक्छौँ कहिले खुट्टामा घाउ भइरहेको हुन्छ है कहिले के भइरहेको हुन्छ एकदम घाउचोट चाहिँ धेरै खानुभएको छ तपाईँले सुमिजी कहिले काहीँ चाहिँ ल अब नगरौँ भन्ने टाइपको फिलिङ आयो कि आएन बिचमा
त्यस्तो त पक्कै अब मान्छे हो त्यस्तो अलिअलि त फिल हुन्छ नै कतिचोटि वाक्क भएको छु यो कति गर्ने यो कति घाउ भयो रगत जमिरहेछ टाउको दुखिरहेछ जिउ दुखिरहेछ मान्छे मुखमा लायो भने झन् टेन्सन मुखमा लायो भने अथवा 1-2 सेकेन्ड तलमाथि केही भइदियो भने पनि धेरै गाह्रो कुराहरू छ पनि सबै कुराहरूलाई साइडमा राखेरै हामीले पर्फर्मेन्समा बढी ध्यान दियौँ किन भन्दाखेरि केही नयाँ गर्नलाई केही चुनौतीपूर्ण काम गर्नको लागि त आँट्नु पनि त पर्यो नि डान्स पनि गरेका छौँ हामीले जस्तो फुल अन झ्याउरे पनि गरेका छौँ हरेक फर्म हामीले ट्राई गरेका छौँ तर हामीलाई प्राय अडियन्सहरूले मन पराइदिनु भएको नै कस्तो भने उनीहरूको चाहिँ स्टन्ट आउँछ अब उनीहरूको चाहिँ केही डिफ्रेन्ट आउँछ एक्स्ट्रा भन्ने हिसाबमा नि किनकि मैले जो एक्सपिरियन्सको हिसाबले जस्तो डान्स हामीले त गर्छौँ होइन डान्स त ठिक छ डान्सिङ रियालिटी सो हो बट रियालिटी सोमा के हुन्छ हजुरले एक्स्ट्रा के एक्सपेक्टर के हुन्छ त्यसलाई पनि जज गर्छन् नि किनकि ल नर्मल डान्स गर्छन् सबैले गर्छन् नो डाउट लेकिन हामीले के सोचे एक स्टेप्स के गर्ने के किन रियालिटी सो भइसकेपछि एक्सपेक्टेसन हुन्छ सबको कि के नयाँ ल्याउने के राम्रो गर्ने त्यसपछि हामीले एक्सपेरिमेन्ट गर्दै गर्दै कति नै सक्सेस भयो कति काहीँ सक्सेस अनसक्सेस भयो होइन पार्टले गर्दा पनि हुन्छ किनकि हाम्रो एकदमै भनौँ न अहिलेको क्रममा हाम्रो नेपाली इन्डस्ट्रीमै अब नयाँ नयाँ आउँदैछ कुराहरू नयाँ नयाँ सिक्दैन सबले हामीले पनि सिक्दैछन् धेरै मान्छेहरूले यो टिमले सिक्दैछ अब आई होप कि अब नेक्स्ट आउँदा केही वर्षमा हामी एकदमै लेभलमा जान्छौँ होला कि एकदम अब भनौँ न कम्पिटिसन एकदम टफ थियो र सुबिजु जब स्टेजमा चढ्छन् केही न केही नयाँ चिज चाहिँ हामीले चाख्न पाउँछौँ भन्ने चाहिँ एकदम होप हुन्छ हामीलाई पनि है तपाईँहरूलाई पनि कतिको त्यो प्रेसर फिल हुँदो रहेछ त कहिलेकाहीँ भनौँ तपाईँले झ्याउरे पनि एटेम्प गर्नुभयो कति डिफ्रेन्ट फर्महरू पनि एटेम्प गर्नुभयो तर त्यो स्टन्ट बिनाको पर्फर्मेन्स चाहिँ स्टन्ट हुँदातिको चाहिँ भएन जस्तो लाग्छ है अडियन्सको फिलमा चाहिँ हो हुँदैन त्यो हुन्छ किन यस्तो हो जस्तो मलाई त्यो किन भयो भनेर त्यहाँतिर जाउँ न पहिला होइन मलाई के लाग्छ भने सुरुदेखि नै एउटा नर्मल डान्स गरेर यसरी चढ्या भए चाहिँ ओहो भन्ने हुन्थ्यो होला हामीले चाहिँ डे वानदेखि नै राम्रैबाट सुरु किन गर्यो भन्दाखेरि हाम्रो पनि फेरि कारण छ किनभने अघि नै भने जस्तै मभन्दा धेरै पपुलर स्टार्सहरू अलरेडी हुनुहुन्थ्यो कि अब त्यो उहाँहरूको बिचमा म कसरी एक्स्ट्रा देख्ने किनभने मैले त यहाँ त मेरो कामबाट आइडेन्टिटी बनाउनु पर्ने थियो नि त मलाई त बिकज म एक्ट्रेस त हो तर म नयाँ हो नि त यसमा मलाई 3 करोड जनताले त चिन्नु हुन्न नि त सो त्यो कारणले गर्दा हामीले डे वानदेखि नै एकदम गर्नुपर्छ भनेर एकदमै धेरै हार्डवर्क गरेको भएर हामीलाई कस्तो भयो भने एकैचोटि यस्तो भएपछि एक्सपेक्टेसन झनै माथि भइदियो कि जस्तो जहाँनिर सायद अरू कन्टेस्टेन्टबाट ठिकै गर्ला भन्ने बेलामा अलिकति मात्रै गर्दाखेरि वाउ देखिन्छ भने हाम्रोमा चाहिँ ज्यानै फाल्नुपर्छ वाउ भन्नलाई सो त्यो एक्सपेक्टेसनले गर्दा प्रेसर पनि बढ्यो र प्रेसर बढेको कारणले कहिलेकाहीँ कस्तो हुन्छ भने थिम पनि दिया हुन्थ्यो नि त हामीलाई अब झ्याउरे फोकमा अब हामीले स्टन्ट गर्ने कुरै भएन सो फोकै गर्यो त्यो गर्दाखेरि अनि अलिकति नुन नपुग्या हो कि होइन अलिकति मरमसला नपुग्या हो कि जस्तो चाहिँ फिल भएको थियो होला बिचमा तर यो एउटा जर्नीको पार्टी हो सधैँभरि तपाईँ टपमा अथवा त सधैँभरि एउटै लेभलको हुन सक्दैन नि त त्यो कहिलेकाहीँ तलमाथि हुन्छ तर जे जति हामीले आजको दिनसम्म गराएको छौँ म त्यसको लागि चाहिँ खुसी पनि छु र अब एन्डिङमा नि आछ त्यसैले अब थ्याङ्क यू बिजु सकिसकेपछि चाहिँ अब अलिकति त्यो पार्टहरू चाहिँ मिस हुन्छ अब अलिकति हामी प्र्याक्टिस गर्दाको मोमेन्ट सुनौँ होइन अब यो पक्कै पनि यो इन्ट्रो नेपालबाट चाहिँ सुबिजु टिमको चाहिँ फर्स्ट इन्टरभ्यू हो त्यही भएर सबै कुरा समेट्न चाहन्छु म यसमा है पहिला सुरुवाती दिनदेखि अहिलेसम्म चाहिँ भनौँ न दुईजना बिचमा चाहिँ होइन अब हजुरले पक्कै पनि सिकाउनुहुन्छ उहाँलाई होइन क्लास कतिको हुन्छ धेरै हुन्छ किनकि भन्छ ल हजुरले एकदम राम्रो क्यारेक्टर गर्नुहुन्छ सुमिजी रिसाउँदा के गर्नुहुन्छ म नि गर्छु नि फेरि तिमीले गरे रमाइलो गरौँ के हुन्छ म यसमा पहिला भन्नु चाहन्छु होइन म बोल्नु चाहन्छु किनकि के हुन्छ कहिले पनि जहाँ क्रिएटिभिटी जहाँ प्रेसर हुन्छ जहाँ हुन्छ नि एक ठाउँमा भाँडा बह्यो भने बस्छ कि नबज्यो भने एक्लै भाँडा हुन्छ भन्छन् नि त्यस्तो खालको हाम्रो कस्तो हुन्छ जस्तै मेरोमा के हुन्छ कि म भन्छु कि म सुमीलाई हर डे 1 डे कि पुस गर्दैछु जस्तै सुमीले भनेको सुमीलाई मैले भन्छु सुमी भन्थेँ कि नै नर्मल चाहिँ स्टार्ट गरौँ मलाई कन्टेम्पोरेरी पसन्द छैन सबैले मलाई हिपहपमै जान्छ यसो गर्नु छ मैले भने कि अलरेडी सबले त्यस्तो फर्म गर्दैछन् सिमी हामीले फर्स्ट डेदेखि नै पहिचान बनाउनु पर्छ होइन किनकि रिस्क लिनुपर्छ किनकि हाम्रो यति छैन होइन हामीलाई चिन्दैन यति मान्छेहरूले अनि फर्स्ट डेदेखि हामीले भनेको थियौँ कि मैले भनेको थिएँ कि नि फर्स्ट डेदेखि हामीले त्यो लेभल बनाउनुपर्छ बल्ल मान्छेहरूले चिन्छ माया गर्छ होइन त्यो हामीले रिस्क लिँदा अहिले योसम्म पुगेँ त्यसमा हुन्छ कि कहिलेकाहीँ चोट लागेको हुन्छ हामीलाई एकदम मेन्टली डिस्टर्ब हुन्छ भन्दा अहिलेसम्म टाइम कम हुन्छ ग्र्याब गर्नको लागि ऊ पनि चिड्छ फेरि कि म गर्नु सक्दैन म पुस गर्छु त्यही हुन्छ नोकझोक अलिकता के हुन्न के बस म जान्छु भएन तिमीसँग ल भयो म गर्दैन फेरि म पनि भन्छ जानु म पनि गर्दैन दुईवटा फेरि जाने उता जान्छ 15-20 मिनटबाट फेरि आएर फेरि प्र्याक्टिस गर्ने फेरि गरौँ भन्छ सो पनि हाम्रो भनौँ न अब सो छोड्नेसम्म पनि हाम्रो त्यो
त्यतिसम्म पनि गएको कुरा फेरि आएँ फेरि भेटेँ फल एकदम पक्कै पनि मिठो पक्कै हुन्छ नै, एकदमै पक्कै नै, होइन? पक्कै नै हुन्छ तपाईँले त्यो। देखेको पनि छ स्टेजमा होइन कति गाउचोट खानु भएको छ हजुरले त आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभएको छ हामी सबै एपिसोड हेरिरहेको छौँ सबै एपिसोड फलो भइरहेको छ है बिजुजी र सुमिजीलाई सबैले मन पराउनु भएको छ सुमिजी हजुरले पनि केही गरिदिनु पऱ्यो बिजुजी कस्तो गर्नुहुन्छ एकदम राम्रो गर्नुहुन्छ है उहाँले रिसामा के गर्नुहुन्छ उहाँले फर्स्टमा चाहिँ ऊ आफै नै के भन्छ होइन अनि भनिसकेपछि चाहिँ अनि आफै भन्ने अनि आफै अचम्म पर्ने क्या ऊ भन्यो नि गर्छ मलाई होइन यस्तो गरेपछि गर्छ के त्यो एकदम हतारेर कता कता गा जस्तो गर्छ अनि अनि के भन्छ खै आफ्नै सुरमा आफै उता गरेर के बोल्छ उसको त्यही हो बानी ए ओके भनेपछि अगाडि चाहिँ भन्नु हुँदैन त्यहाँ साइडमा होइन गएर आफै अगाडि रिस उयो गरिरहेको होइन अगाडि पनि भन्छ होइन अनि फेरि ऊ कस्तो छ भने ऊ बोल्ने तरिका पनि फेरि कस्तो भने एकदम रमाइलो लाग्छ मलाई रमाइलो ऊ बोल्ने तरिका पनि कस्तो भने एकदम यो फ्रेन्डली वेमा अब हामी क्लोज पनि भइसक्यो नि त अनि कस्तो हुन्छ भने यत्रो टाइमसँगै बिताइसकेपछि एउटा आफ्नोपन हुन्छ नि त अनि आफ्नोपन हुने मान्छेसँग जस्तो घरमा म रिसाउँदा मेरो मामु बाबाहरूसँग रिस्पेक्ट नभएको होइन माया नभएको होइन तर त्यो झर्किने फर्किने हुन्छ नि त अनि ऊ नर्मली पनि त्यसरी बोल्छ अनि त्यसरी कहिले बोल्दाखेरि म प्रेसरमा हुँदाखेरि मलाई चाहिँ किन गाली गर्यो भने जस्तो लाग्ने बित्तिकै म नि पड्किन्छु यता उनी पड्किन्छ दुईजना एकछिन पड्किन्छ अनि एकछिन पछि उता जान्छ अनि फेरि आउँछ अनि सरी वरी केही भन्दैन हामीले सिधै यो गर भन्छ हस् दुईजना भन्छ पड्किँदै डान्सिङ विथ द स्टारको स्टेज पड्केन भइसकेछ पड्किने बेला पनि भइसकेछ अब पड्किने बेला नि भएको छ अब चाहिँ बिजुजी तपाईँले चाहिँ होइन अब यो टप फाइनलिस्ट पुगिराख्दाखेरि होइन पुगिसक्दाखेरि चाहिँ आफूले जितेको होइन टाइटल जितेको कतिको देख्नुहुन्छ सपना भनौँ कि विपनै भनौँ न म यसमा टाइटल जित्न भन्दा पनि मैले एक चिज धेरै राम्रो लाग्यो किनकि मान्छेहरूले अहिले मन पराउनु लाग्थ्यो कि मतलब मेरो पहिला खालि मेरो के हेर्थेन म नेपाली हो कि नि त्यसमा धेरै उ गर्थेँ मेरो टोनले चिन्थे अनि अब मान्छेहरूले एप्रिसिएट गर्छन् मेरो ट्यालेन्टमा एप्रिसिएट गर्छन् त्यो एकदमै राम्रो लाग्छ यो सोबाट टाइटल त अब जस्तै भनौँ न टाइटल त अब एउटाले जित्ने हो अब जसको जनताले जति माया गर्छन् मतलब जनताले जसलाई जति माया गर्छ त्यही नै जित्ने हो होइन अब टाइटल होल्ड गर्ने यो गर्ने अब त्यो अब हेरौँ स्याटरडे थाहा हुन्छ बट अहिले मलाई के राम्रो लाग्छ किन जनताको दिल जितेको चाहिँ हार्ट धेरै मेसेज मेरो यसमा छ कि यु आर अलरेडी विन हार्ट भन्छन् होइन विनर त्यो जित्यो के अगर मान्छेको दिल जित्यो भने मान्छेलाई मान्छेको हाम्रो अडियन्स दर्शकहरूको मनमा बस्न सक्यो भने त्योभन्दा ठुलो कुरा के होला र के होइन कि त्यसको अब सामने जित्ने रे अनि भएन यो डिजर्भिङ भएन भन्दा पनि होइन कति छ नि त यस्तो रेकर्डै हेर्न सक्नुहुन्छ नि त होइन धेरै रियालिटी सोको धेरै छ नि मान्छेहरूले भन्छ नि विनर भन्दा पनि कहिले मनमा बस्ने मान्छे चाहिँ मान्छेहरू real पनि winner हो। रियल विनरै हुन्छ धेरै उपलब्धि प्रगतिहरू गरेको देख्न पाइरहेको छ हामीले बिजुजीलाई मैले सोध्नुको प्रश्न चाहिँ यो रिजन चाहिँ के हो भने म भनौँ भर्खर हामीले प्रमोजिसन कुराकानी गरेर आएका थियौँ होइन तपाईँहरू मध्ये होइन जस्तै अब 3 जना फाइनलिस्ट मध्ये हजुरले जित्नु हो भने चाहिँ आइफोन 11 किनिदिनुहुन्छ अरे उहाँले प्रमोजीलाई हाम्रो त्यो अब मजाक मलाई चाहिँ थाहा थिएन मजाक थियो होइन मजाक भन्दा पनि हाम्रो यो हाम्रो एक डिस्कसन चलेको छ चार 5 जनामा अब जो जित्छ त्यसो बज्दा जो जित्छ अनि जो उ गर्छ त्यसले यसरी दिने अब हेरौँ जितेपछि प्रमोद जितेपछि हेरौँला पर्सनली कुरा गरौँला होइन त्यही हो कि अब उपलब्धि जित्यो भने त जान हाजिर छ कि अब के त त्यो 12 भन्दा जान ठुलो होइन घुमाइसक्नु कुरा पक्कै पनि अब टप 3 फाइनलिस्टको अलिकति बोन्डिङको बारेमा कुराकानी गरौँ होइन कम्पिटिसन एज अ कम्पिटिसन कसरी लिइराख्नु भएको छ यो यस्तो हो कम्पिटिसन भन्नाले यस्तो भिड्ने यस्तो भन्ने चाहिँ सोच छैन स्पेसली हाम्रो त झन् छँदै छैन किनभने डे वानदेखि नै मलाई चाहिँ के छ भने हामी चाहिँ जस्तो म हिजोको दिनभन्दा आज राम्रो नाच्नु पऱ्यो आजभन्दा भोलि बेटर हुँदै जाने हो नि त त्यो हो क्या कम्पिटिसन चाहिँ लाइफसँगको कम्पिटिसन हो लाइफमा अगाडि बढ्नु पऱ्यो भन्ने हो नि त लाइफ जित्न सक्नु पऱ्यो नि त सो त्यस्तो त्यो हामी बिच यस्तो त्यो भने नेगेटिभ त्यो छ त्यस्तो तर नेगेटिभिटी पक्कै पनि छैन हुन्छ नि हामी सबैजनाको आफ्नो धेरै थोरै अडियन्स आफ्नो छ सो त्यो कारणले गर्दा यताउति हस्तक्षेप गर्ने यताउति भन्ने चाहिँ छैन केही पनि छैन राम्रै छ सबैको यस्तो कम्पिटिसन भन्दामा छैन होइन डे 1 देखि नै जसरी यस सोको सुरुवात भएको थियो जति पनि कोरियोग्राफर सेलिब्रिटी हामीहरू थियौँ एक फ्यामिली जस्तो नि बसेको छौँ अनि भनौँ न जहिले पनि हाम्रो अब कोरियोग्राफरको भन्नु पऱ्यो भने जति पनि साथीहरू छन् हामीले के गर्थेँ त्यो सुटिङ सिद्धि बित्तिकै हामी वेनेसडे सुटिङ हुन्छ हामी सब सुटिङ सिद्धिने बित्तिकै हामीहरू बस्थ्यौँ क्या सबै पार्टी गर्थेँ डिस्कसन गर्थेँ एक दुसरालाई चिडाउने होइन तिमीले यसरी नाचेछ यसरी बिग्र त्यस्तो केही भएको थिएन अब यो मुकाममा आइसकेपछि टप 3 मा आइसकेपछि पक्कै नै कम्पिटिसन त हुन्छ होइन अलिकता
हुन्छ कि बेटर गर्ने, यस्तो होइन कि उसँग जलेसी गर्ने उसँग, लेकिन यस्तो हुन्छ कि यो लेभलमा आइसकेपछि टप 5 टप 6 मा पुग्दा पनि यस्तो थियो कि नै बेटर त गर्नुपर्छ, भले हामी जलेस गर्दैन त्यसलाई भन्छ नि सामनेवाला मान्छेलाई तल गिराउने, त्यस्तो होइन। कम्पिटिसन भनेको बेस्ट के हो, हामीले कति बेस्ट गर्नु सक्छौँ, कति राम्रो गर्नु सक्छौँ, त्यही हो कम्पिटिसन भनेको, त्यही हो। आफूभित्रै आफूलाई हिजोभन्दा आजको पर्फर्मेन्स राम्रो गरौँ भन्ने मात्रै एउटा इच्छा हुन्छ क्या, त्यो नै हो हाम्रो चाहिँ। ओए कि हामीले बेटर कति गर्नु सक्छ, आफूमै कम्पिटिसन हो कि हामीले कति गर्नु सक्छ, किनकि अरूले त आफ्नो आफ्नो गरिरहेछ, हामीले आफ्नो कति बेस्ट दिनु सक्छ, त्यो हो कि। हजुर, सबैसँग राम्रो सम्बन्ध छ त्यसो भए, बाहिर केही पनि उ चाहिँ होइन। बाहिर के आछ र मलाई थाहा पनि छैन। होइन भन्नाले कम्प्युटर बिच त अब कहिलेकाहीँ बोलचाल भइँदैन यताउति भन्ने कुराहरू त आइरहेको हुन्छ नि, त्यो अब बोल्ने कुराहरू हुन्छ। अब मान्छेले भन्छ नि त्यो इन्डियामा भन्छ नि सूत्रकै अनुसार यस्तो भयो उस्तो भयो, अब सूत्र को हो के छोडिदिनु, ऊ कुरा छोडिदिनु जो होइन छैन, एकदम राम्रो छ। जस्तो हामी सँगै बसेर खान्छौँ, हामी गफहरू भइरहेको हुन्छ, ल के हुँदैछ कस्तो हुँदैछ कहिले के गरिरहेको छ सबै थाहा हुन्छ। डिस्कसन भन्छ नि आफ्नो आफ्नो कुरा भन्छन्। जस्तो शुभमको लागि अब एक टाइम प्रेसरमा थियो, हामी तीनवटा कोरियोग्राफर जस्तै म प्रमोद मिलेर पनि कोरियोग्राफर छ, कहिलेकाहीँ प्रमोदले आएर पनि हाम्रो कोरियोग्राफर जति पनि कोरियोग्राफर छन् एक दुसरालाई एडभाइस एक दुसरालाई हेल्प गरिरहेको छन्। यस्तो होइन कि एकदमै नबोल्ने त्यस्तो त छैन, मलाई लाग्छ अहिलेसम्म त छैन। सबैजनामा हेल्दी कम्पिटिसन भयो अझ बेस्ट हुन्छ सो भनेको है। पक्कै पनि हामी कार्यक्रम लगभग अन्त्यतिर आइसकेको छ। सुमिजी के भन्न चाहन्छ दर्शकबिनहरूलाई, हाम्रो इन्टर नेपाल मिडियाको थ्रुबाट चाहिँ धेरै पछि भेट भएको छ सुमिजी सर? हजुर म त मेरो अडियन्सहरूलाई फर्स्ट अफ अल थ्याङ्क यू भन्न चाहन्छु, किनभने हाम्रो मेहनत सँगसँगै तपाईँहरूको भोट तपाईँहरूको सपोर्टले गर्दा नै हामी यो स्थानमा आइपुगेको हौँ। त्यो कारणले मैले एकदम मनदेखि नै एकदम आभारी छु म। अनि र अब चाहिँ 5 दिन मात्रै बाँकी छ हाम्रो फिनालेको लागि, र आजको 6-7 महिनासम्मको जुन सपोर्ट गरिदिनु भएको छ, अब लास्ट पुस हो, हामीलाई अझै अलिकति बढी माया गरिदिनुहोस्, भोट गरिदिनुहोस् अनि हाम्रो हौसला बढाइदिनुहोस्। म त्यही भन्न चाहन्छु, सक्दो हामीलाई धेरै धेरै माया गरिदिनुहोस्। म सबै कुरा त भनिसक्यो होइन, म त्यति भन्न चाहन्छु कि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला अनि भोट गरिदिनु होला। थ्याङ्क यू सो मच। पक्कै पनि भोट एकचोटि अपिल त गर्नु पर्यो नि सुमिजीबाट सुन्न चाहे मैले भर्खरै त गरे हो नि। भोटिङ कोड खोइ आइएमई ए ल म भोटिङ कोडको लागि म भन्छु अनि त्यसको लागि त ल हस् ल। र हामी सुविजु टिमलाई भोट गर्नुको लागि हाम्रो कोड नम्बर छ 11। आइएमई पेको एपमा गएर त्यसमा इभेन्ट्समा जाने, त्यसपछि डान्सिङ विथ द स्टार्समा र कोड नम्बर 11 त्यहाँ गएर भोट गरिदिनुहोस्, चाहे जति भोट गरिदिनु होला। थ्याङ्क यू। पक्कै पनि उहाँहरूले धेरैभन्दा धेरै भोट गरेर डान्सिङ विथ द स्टार नेपालको सर्वप्रथम होइन फर्स्ट विजेता भएको हामीले देख्न पायौँ। थ्याङ्क यू सो मच।